ओप्पोको वान अफ द मोस्ट पपुलर सिरिज जुन चाहिँ फाइन्ड एक्स सिरिज थियो एकदमै पपुलर छ वर्ल्ड वाइड एन्ड म्याक्सिमम मान्छेहरू चलाएको छन् एन्ड किन्छन् पनि किनकि राम्रो पर्फर्मेन्स एन्ड यसको ब्याट्री पनि राम्रो हुन्छ ओभरअल प्याकेज चाहिँ राम्रो दिइरहेकोले गर्दा फेरि डिजाइन पनि खतरा एन्ड क्यामेरा पनि खतरा भएकोले गर्दा एकदमै चलेको छ वर्ल्ड वाइड सो यसले चाहिँ नयाँ फोन लन्च गरेको छ जुन चाहिँ ओप्पो फाइन एक्स थ्री प्रो जुन जुन चाहिँ युरोपियन मार्केटमा लन्च भइसकेको छ एन्ड होपफुली नेपालमा किनकि फाइन्ड एक्सको हरेक सिरिजहरू नेपालमा लन्च हुँदै आएको छ सो यो पनि चाँडै लन्च छ अनि मेरो विश्वासमा त भनौँ न ओपो लन्च हुन्छ नि किनकि ओप्पोको फोन नेपालमा लन्च नहुने त कुरै भएन होइन ओप्पोको धेरै नै फ्यान बेसहरू नेपालमा छ सो नेपालमा त ल्याउँछ नि ल्याउँछ सो आजको यस भिडियोमा चाहिँ हामी फाइन्ड एक्स थ्री प्रो चाहिँ के कस्तो छ स्पेसिफिकेसन अनि यसको प्राइसिङ कति छ हो युरोपियन मार्केटमा कतिमा लन्च भएको छ सब कुरा भिडियोमा तपाईँलाई डिस्क्राइब गरिदिन्छु सो मेन नाम म चाहिँ वान यु वाचिङ टेक गुड्स लेट्स गेट स्टार्टेड एन्ड सुरुमाको यसको डिस्प्ले कुरा गर्नु यसमा तपाईँहरूले सिक्स पोइन्ट फाइभ इन्चेसको एफआइसिटी प्लस रेजोलेसनवाला डिस्प्ले पाउँछ जुनमा चाहिँ तपाईँहरूले ओलै डिस्प्ले वान ट्वेन्टी हचको डिस्प्ले पाउँछ सो डिस्प्ले पनि एकदमै त राम्रो चुज गरेको छ ओप्पोले अभियसली ओप्पोको फोनको डिस्प्लेहरू त एकदमै राम्रो हुन्छ त्यो पनि फ्लेक्सिबल लेभलको झन् खतरै हुन्छ एन्ड भनौँ खतरै डिस्प्ले युज गरेको छ यसमा पनि एन्ड यसको मेन हाइलाइट भनेको यसको ब्याक क्यामेरा रहेको छ म त बेसिकली फोकस गरेको छ यसको क्यामरामा एक्स टर्म्सहरू त झनि खतरा सुन्दै तपाईँलाई अचम्म लाग्छ त्यस्तो खतरा गर्दा टर्म्सहरू युज गरेको छ बटल्सो क्यामरा पनि एकदमै राम्रो चुज गरेको छ भन्नुपर्दा राम्रो छ यसको क्यामरा पर्फर्मेन्स पनि यसमा तपाईँले चारवटा क्यामेरा पाउनु पछाडि क्यामरा सेटअप फिफ्टिन मेगा पिक्चर दुईवटा सेन्सर दु� पाउनुहुन्छ भने थर्टिन मेगा एउटा सेन्सर एन्ड थ्री मेगापिक्चलको एउटा सेन्सर जुनमा तपाईँले फिफ्टी मेगापिक्चोलको चाहिँ वान पोइन्ट एट आइओएस वाइड एङ्गल लेन्स छ भने हाम्रो त फिफ्टिन लेन्स चाहिँ जुन चाहिँ एफ टू पोइन्ट अल्ट्रा वाइड एङ्गल लेन्स रहेको छ एन्ड यसमा तपाईँले थर्टिन टेली फोटो लेन्स पाउनुहुन्छ भने फाइभ एक्स हाइब्रिड जुन पाउँछ त्यही लेन्सबाट एन्ड यसमा तपाईँले थ्री मेगापिक्सलको म्याक्रो सुटर पाउँछ जुनमा तपाईँ सिक्सटी एक्ससम्मको म्याक्रो सर्ट लिन सक्नुहुन्छ भने यसको फ्रन्ट क्यामेरा कुरा गर्नु पर्दा चाहिँ यसमा तपाईँ थर्टी टू मेगापिक्सको एफ टू पोइन्ट फोरको सुटर पाउनुहुन्छ सो चा। क्यामेरा चाहिँ एकदम हाई लेभलको टर्म्सहरू युज गरेको छ एन्ड क्यामेरा पाउनेस झन् बेटर छ मतलब ओप्पोको फोनको क्यामेरा बेटर त अभियसली भइहाल्छ एन्ड सो मेगा पिक्चरमा कुनै कमी छोडेको छैन यो फोनले सो क्यामरा वाइज एकदमै राम्रो छ यो फोन सो यसको पर्फर्मेन्स कुरा गर्नु गर्नुपर्दाखेरि चाहिँ यसको पर्फर्मेन्स चाहिँ स्न्यापड्रागन एट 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 सपोर्ट गरेको छ जुन चाहिँ फाइभ जी मोडम हो एन्ड तपाईँले फोनमा फाइभ जी पनि पाउनुहुन्छ एन्ड स्न्यापड्रागनको एट एड एड प्रोसेस त पुरै के कुरा गर्नु त्यस्तो फास्ट पर्फर्मेन्स त प्रोसेसर पाउनुहुन्छ जुन तपाईँले कुनै पनि गेम त म्याक्सिमम् सेटिङमा खेल्न सक्नुहुन्छ कि स्मुथ तपाईँले मक्खन पर्फर्मेन्स पह� पाउनुहुन्छ एन्ड एक सय बिस डिस्प्ले जुन चाहिँ ओले डिस्प्ले रहेको छ झन् त्यसको कम्बिनेसनले गर्दा झनै बेटर ग्यामिङ पर्मेन्स पनि पाउनुहुन्छ सो ग्यामिङ गर्न पनि पुरै तपाईँलाई दिक्क छैन ओप्पोको फोनमा ग्यामिङ पनि एकदमै ज्यादा राम्रो गर्न सक्नुहुन्छ फोनमा त्यसको स्पेसिफिकेसन हेरिकन एनएक्सको पर्मेसको गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले स्न्यापड्रागनको एट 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 प्रोसेस पाउँछ जुन चाहिँ फाइभ जी मोडलमा रहेको छ नि यसमा तपाईँले फाइभ जीको कनेक्टिभिटी पनि पाउनुहुन्छ एन्ड यसको तपाईँले ऱ्यामको कुरा गर्नु गर्नुपर्दाखेरि चाहिँ बाह्र जिबी हाई भेरिएन्टमा चाहिँ जुन चाहिँ एलपिडिडिएर फाइभ एक्स ऱ्याम युज गरेको छ जुनमा चाहिँ तपाईँले युएफएस थ्री पोइन्ट वान पाउनुहुन्छ स्टोरेज टाइप एन्ड यसको पर्मेन्स यसको स्टोरेज यसको ऱ्याम टाइप यसको डिस्प्ले सब कम्बिनेसन गर्दाखेरि त वान अफ द बेस्ट फोन भन्न सकिन्छ अहिले नै यति स्पेसिफिकेसन सुन्दै फेरि यति खतरा लागिसक्यो कि ग्याम खेल्दा त तपाईँले कुनै दिक्क पाउँदा एकदम त म्याक्स हाई सेटिङमा तपाईँले मजाले मक्खन गेम खेल्न सक्नुहुन्छ यो फोनमा सो so, गैमिंग एकदम एक राम फोन एंड एस को बैटरी कुरा पता फिर फोर्टी फाइव हंड्रेड एमएच को बैट्री पाँच जुन में तभी वाट को बुक टू पॉइंट ओ चार्जिंग पाँग सिक्सटी फाइव वाट को चार्जिंग एंड फोर्टी फाइव हंड्रेड एमएच को बैट्री एक राण इस तब वलेस चार्जिंग पाँच जो जुन फास्ट थर्टी वाट को वायरलेस चार्जिंग पाऊँ सो चार्जिङमा पनि कुनै कम छोडेको छैन ब्याट्री पनि फोर्टी फाइभ हन्ड्रेड एमएचको ब्याट्री डिसिन लेभलको मात्रै डिसिन नभनौँ एकदमै सेफली गरेको छ यसमा पनि तपाईँ फाइभ थाउजन्डसम्म चाहिँ हुनुपर्थ्यो झन् बेटर हुन्छ बटल चाहिँ यसको स्लिमनेस मेन्टेन गर्नको लागि चाहिँ ब्याट्री त अभियसली पर्छ किनकि ब्याट्री नघटाएको पनि यसको स्लिम मेन्टेन गर्न सकिँदैन कुनै पनि फोनको जति स्लिम बनाउँछ त्यति नै ब्याट्री कम हाल्दै हुनुपर्छ जति ब्याट्री बढाए त्यति म फोन मोटो हुन्छ तर बेसिक कन्सेप्ट भइहाल्यो होइन अब त्यस्तो युज टेक्नोलोजी बढेको त छैन कि पातलो ब्याट्रीमा पनि हाई क्यापेसिटी होस् भनेर सो अहिले चाहिँ जति ब्याट्री कम्ती त्यति स्लिमनेस मेन्टे हुन्छ सो ओपोले चाहिँ एकदम त बिचको रास्ता अप्नाएको छ कि फोर्टी फाइभ हन्ड्रेड ठिकको ब्याट्री दिउँ एन्ड स्लिमनेस पनि ठिकको दिउँ भनेर सो फोर्टी फाइभ हन्ड्रेड एमएचको ब्याट्री पाउ हुन्छ एन्ड ब्याट्री अभियसली यो पर्फर्मेन्स ओभरअल स्पेसिफिक चाहिँ हेर्दाखेरि एकदम चाहिँ राम्रो पर्फर्मेन्स पाउ हुन्छ ब्याट्री पनि एकदम राम्रो छ चार्ज सक्यो भने चिन्ता गर्नुपर्ने सिक्सटी फाइभ वाटको चार्जिङ हुन्छ जुन चाहिँ वान अफ द बेस्ट अहिलेसम्मको प्र्याक्टिकल उयसमा चाहिँ तपाईँले फास्टे भन्न सक्नुहुन्छ जुन तपाईँले फोर्टी पर्सेन्ट चाहिँ टेन मिनटमा चार्ज हुन्छ भन्ने कम्पनीले क्लेम गरेको छ एन्ड यसको प्राइजिङ चाहिँ युरोपियन मार्केटमा वान थाउजन्ड वान हन्ड्रेड एन्ड फिफ्टी युरो राखेको थियो जुनको चाहिँ इन्डियन प्राइजिङ चाहिँ नाइन्टी नाइन थाउजन्ड नाइन हन्ड्रेड रुपिज हुन्छ एन्ड यसको नेपालमा प्राइजिङ चाहिँ एक लाख साठी हजार जुन चाहिँ इन्डियन प्राइज एन्ड एन्भाइरोमेन्ट कन्भर्ट गर्दा चाहिँ एक लाख थाठी हजार हुन्छ एन्ड ओभरअल ट्याक्सेस भ्याटहरू सब कुरा जोडेर गर्नुपर्दाखेरि चाहिँ यो फोन एराउन्ड वान लाख नाइन्टी थाउजन्डसम्म चाहिँ नेपालमा लन्च हुन्छ मेरो एक्सपेक्टेसन चाहिँ त्यति रहेको छ एन्ड मिनिमम यसको एक लाख अस्सीभन्दा कम त हुँदै झन् कममा भयो भने त झन् बेटर हुन्छ नि एक लाख अस्सी भन्दा कम कममा भयो भने त झन् बेटर भइहाल्यो होइन बट एक्सपेक्ट छ कि एक लाख अस्सीदेखि दुई लाखको बिचमा नेपालमा लन्च हुन्छ एन्ड यसो प्राइजिङ हेर्दाखेरि चाहिँ एक लाख बिस हजारदेखि दुई लाखको बिचमा पनि लन्च भयो भने टफ कम्प्युटरै दिन्छ अरू फोनहरूलाई एन्ड तपाईँहरू यो फोन पनि चुज गर्न सक्नुहुन्छ एकदम राम्रो अप्सन दिएको छ ओप्पोको तर्फबाट चाहिँ राम्रो अफर रहेको छ एन्ड तपाईँहरू यो फोन पनि कन्सिडर गर्न सक्नुहुन्छ एज वे लाइक स्यामसङको पनि फोन छ वान प्लस पनि छ एन्ड आइफोनहरू पनि छ तपाईँहरू पनि त्यो पनि कन्सिडर गर्न सक्नुहुन्छ यो पनि कन्सिडर गर्न सक्नुहुन्छ तब जुन फोन मनपर्छ त्यही किन्दा हुन्छ एन्ड कुनै पनि फोनमा डिसएपोइन्ट त हुनुहुन्न एन्ड यो फोन पनि एकदम राम्रो फर मनी फोन रहेको छ सो तपाईँहरू फोन मन पऱ्यो यो पनि किन्न सक्नुहुन्छ त्यो पनि किन्न सक्नुहुन्छ द्याट इयर चोइस एन्ड आजको भिडियोमा चाहिँ यति नै थियो एन्ड भिडियो मन पऱ्यो लाइक कमेन्ट एन्ड सेयर गर्छ नबिस्नु होला एन्ड च्यानललाई सब्सक्राइब गरेर ब्ल्याक एन्ड येथमा सोधेर यस्तो नयाँ नयाँ भिडियो च्यानलमा आइरहन्छ एन्ड सुन नोटिफिकेसन पाएर सुनेर भिडियो गर्नुहुन्छ सो त्यसले नेक्स्ट भिडियो आइज you